यो यस्तो छ, दोरीलाई फोरी पनि भन्छन् धेरै क्या। न्याय माग्न आए भने तिम्रो प्रेमको अदालतमा, न्याय माग्न आए भने तिम्रो प्रेमको अदालतमा जीवन देवहरूलाई फाँसी दिए पुग्छ मलाई। घिल्ताङ घिल्ताङ मादल बज्यो, झ्याउरेको तालमा नाचो न, झ्याउरेको तालमा नाचो न, जुनी भरि नछुटिने पिराती हाम्रो गाँसो न। एकैचोटि भिजन मात्रै दिएर मैले मिडियाबाट बोलेर भोलि पुर्याउन सकिनँ भने भोलि मिडिया मार्फत मलाई गाली गर्नुहुन्छ। नमस्कार, म्युजिक खबर अनलाइन टिभी र वर्ल्ड वाइड न्युज नेपाल टिभीमा हामी आज भलाकुसारी गर्दैछौँ। स्रष्टा सर्जकहरूको यो अन्तर्क्रिया गर्ने कार्यक्रममा आज हामी तपाईँहरूको सामु आइपुगेका छौँ। के कस्तो हुन्छ हाम्रो कार्यक्रम हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आज हामीसँग हुनुहुन्छ एकजना गायक हुनुहुन्छ, एकजना सर्जक गीत हुनुहुन्छ, दुईजना कार्य समितिको हिसाबले उपत्यका समन्वय समिति अन्तर्गतको नयाँ बसपा समितिको नयाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ अनि दोहोरी संयोजक हुनुहुन्छ। जिम्मेवारी सम्हालिरहनु भएका उहाँहरू दुईजनालाई आज हामी म्युजिक खबर र वर्ल्ड वाइड न्युज नेपाल टिभीमा सँग हुनुहुन्छ। अञ्चल साई नयाँ बसपा समितिको अध्यक्ष हुनुहुन्छ, त्यसपछि प्रकाश रसाइली भावुक हुनुहुन्छ, दोहोरी साँझ संयोजक हुनुहुन्छ नयाँ बसपा समितिको। उहाँहरूलाई हार्दिक स्वागत गर्दछ। कस्तो चल्दैछ जिम्मेवारी सम्हालेपछिको अञ्चलजी? पछिल्लो समय राम्रै भनौँ, अब म आइसकेपछि म अघिल्लो 11 गते चुनावबाट निर्वाचनबाट अध्यक्ष आइसकेपछि सरसफाई अभियान गरेँ। सरसफाई अभियान पश्चात यहाँहरूलाई थाहा छँदैछ चौथो संस्थागत मौलिक तिज प्रतियोगिता सम्पन्न गर्नु सम्पन्न गरियो। हजुर, ठिकै चलिरहेछ। नयाँ कार्य समितिको काम देखाइहाल्नु भयो आउने बित्तिकै। हजुर हजुर, त्यो सरसफाई अभियान मित्र नगर वरिपरि नयाँ बसपाक वरिपरिको सरसफाई अभियान थियो। हजुर, भनेको नयाँ बसपाक समितिकै आयोजनामा भएको थियो। त्यो टोलका अरू पनि सहकार्यमा थिए कि हजुरहरू एक्लै? हाम्रो र विशेष गरी त्यहाँको राष्ट्रिय डोरी व्यवसाय सङ्घको संयुक्त आयोजना हो त्यो चाहिँ। र विशेष गरी हामीले उहाँहरूलाई के भनेको थियौँ भने हामी तपाईँहरूको प्यारालाल सङ्गठन होइनौँ, तपाईँको प्रतिद्वन्दी सङ्गठन होइनौँ, हामी तपाईँहरूलाई सघाउ पुर्याउन, तपाईँहरूले हामीलाई सघाउ पुर्याउनको लागि एकअर्काका हामी परिपूरक हुन सक्छौँ रहनुपर्छ भन्ने चाहिँ हेतुले हामीले चाहिँ त्यो अभियान गरेका हौँ। र अभियानले पनि जहाँसम्म लाग्छ त्यो अभियानले राम्रै सन्देश दियो। हामीले एक दिन गएर सरसफाई गरेर त्यहाँको हरेक कुरा सरसफाई हुने त होइन, त्यही पनि त्यसलाई हामीले अभियान गरेर चेतना फैलाउनको लागि, फोहोर गर्नुहुन्न भन्ने एउटा चाहिँ सिस्टम निकाल्नको लागि मात्रै त्यो गरेका थियौँ। यतिखेर प्रकाश रसाइली बाबुजी गायक हुनुहुन्छ, आफैमा राम्रो सर्जक, दोहोरी साँझमा कार्यरत हुनुहुन्छ। हजुर, शान्ति दोहोरी साँझ। हजुर, त्यसपछि नयाँ बसपा समितिको दोहोरीकै हजुरलाई जिम्मेवारी दिनुभएको छ समितिले पनि। कस्तो छ दोहोरीको दिनचर्याहरूलाई हल्का भनिदिनुहोस् न। सर्वप्रथम त राष्ट्रिय लोकता दोहोरी प्रतिष्ठान उपत्यका समय समिति नयाँ बसपाको यो नयाँ कार्य समितिबाट मलाई अलिकति जिम्मा दिनुभयो। यो ठुलो जिम्मा हो, विशेष गरी समिति र आदरणीय अध्यक्षज्यू अञ्चल साईज्यू सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस्तो छ, अब अन्य हाम्रो 9 समितिहरू भइरहँदाखेरि नयाँ बसपालाई अलिकति भार पनि छ, किन भन्दा हाम्रो समितिलाई करिब 45-50 दोहोरीसँग हाम्रो सहकार्य, हाम्रो सम्बन्ध, हाम्रो आत्मीयता रहन्छ। त्यो भएर पनि समस्याहरू पनि धेरै आउने हुन्छ। र पछिल्लो समयमा अहिलेसम्म पनि त्यो 9 समितिमा हाम्रो पहिलो समिति मात्रै हो सायद दोहोरी साँझ संयोजक छुटाउनु भएको छ, किन भन्दा त्यो धेरै दोहोरी भएर पनि हुनसक्छ, किन भन्दा नेतृत्व गर्दै गर्दा हामीले ती समस्याहरूलाई, धेरै समस्या आउँदाखेरि प्रत्येक डिपार्टमेन्ट छुटाउनु पनि सकिन्छ। त्यही भएर मैले त्यो जिम्मेवारी पाएको थिएँ। र दोहोरीहरू मैले अहिलेसम्म हेर्दा बुझ्दा धेरै समस्याहरू देखिरहेको अवस्थामा, कस्ता कस्ता समस्या हुन्छन् त्यो पनि भनिदिनुहोस् न। कस्तो समस्या छ भन्दा दोहोरीमा कोही एकदमै राम्रो त्यो क्षेत्रमा कार्यरत, राम्रो ज्ञान भएको होइन, हरेक विधामा पर्फेक्ट हुन्छ, तर उसको चिन्जान हुँदैन क्या। र त्यो भइरहँदाखेरि उसले कामै नपाएको अवस्थाहरू पनि छन् होइन, कोही ऊभन्दा पनि कमजोरी छ तर रिलेसनमा उसले काम पाइरहेको अवस्थाहरू पनि छन्। अब स्यालेरी पाउने कुराहरूमा महिना को हामीले त पाउनु पर्ने 1-2 पाउँदा आउँछ हुन्छ, तर 15 गते गइसक्दा पनि स्यालेरीहरू नपाउने,
अनि उस्तै भयो दुई महिना हुने हरेक बिदा कहिले पनि नहुने 10-15 मिनट ढिला हुँदा हाजिर काटिनेहरू समस्याहरूदेखि कहिलेकाहीँ दोहोरीमा कस्टमरहरू आउनुहुन्छ उहाँहरूको आफ्नो व्यक्तिगत समस्याहरू हुन्छ तर पनि त्यो 5-10 मिनट अलिकति ढिला भएकै आधारमा सानो समस्याकै आधारमा प्रहरीहरूको त्यो टार्गेटमा परेर कतिपय एकदमै गल्तीविहीन कलाकारहरू समातिएर रातमा त्यो बस्नुपर्ने अवस्थाहरू छन् हरेक समस्याहरू छन् त्यही समस्याहरू देखेर नवेश्वर समितिले अब यस्ता समस्याको विरुद्धमा निर्मूल पार्नको लागि यो संयोजकको लागि चाहिँ मलाई चाहिँ यो त सिस्टमका कुरा भयो होइन एउटा सिस्टममा रहेर काम गर्ने कुरा भयो योभन्दा अरू समस्याहरू पनि धेरै सुनिन्छन् नि रात्रिकालीन व्यवसाय हो अब त्यो चाहिँ कसरी हजुरले त्यो संयोजक भएपछि त त्यो म्यानेज त गर्नु पऱ्यो रात्रिकालीन व्यवसायमा त झै झगडा हुन्छ अब त्यहाँ अब मदिरा बिक्री गर्ने ठाउँ हो दोहोरी साँझ भने एउटा होइन गीत सङ्गीतलाई प्रयोग गरेर मदिरा बिक्री गर्ने ठाउँ नै हो नि एउटा होइन झगडा होला के होला त्यसमा चाहिँ कसरी समन्वय गर्नुहुन्छ अब यस्तो हुन्छ यो विशेष गरी दोहोरी साँझ भनेकै सङ्गीतलाई र एउटा लोक सङ्गीत सुगम सङ्गीत पनि हुन्छ दोहोरी साँझमा अहिले विशेष दोहोरी भन्ने बित्तिकै अहिले सुगम सङ्गीत पनि जोडिएको छ र यसलाई हामीले मदिरा एउटा पाटो त रह्यो तर प्रमुख उद्देश्य भनेकै यी सङ्गीतलाई जगर्ना नै हो दोहोरी साँझहरूको होइन र त्यसमा आउने समस्याहरूलाई नयाँ बसुवाहरूले आवाज उठाउने हो र ती समस्याहरू अहिले पछिल्लो समयमा हामीले के भनेका छौँ त भन्दा हरेक दोहोरी साँझहरूमा सिसी क्यामेराको व्यवस्था गर्नुहोस् कम्तीमा त्यो समस्या कसरी आयो त भन्दा त सजिलो हुन्छ सिसी क्यामेराको व्यवस्था गर्नुहोस् र त्यसै गरी सक्नुहुन्छ भने प्रत्येक दोहोरीमा एक एकजना बाउन्सर दुई दुईजना बाउन्सरहरू राख्दा अझै त्यो घटनाबाट अलिक टाढा हुन सकिन्छ यस्ता कुराहरू चाहिँ हामीले उठाइरहेको छ अब जलजीतिर लाग्यो म नयाँ योजना अब के छन् भर्खर दोहोरी गीत त्यो तिज मौलिक तिज प्रतियोगिता होइन हजुर सम्पन्न गर्नुभयो हजुर त्यो कन्सेप्ट त पुरानै थियो पुरानै कार्य समितिले गर्दै आएको थियो हजुरले आउने बित्तिकै त्यसलाई फेरि सफलता बनाउनु निरन्तरतामा जानुभयो अबको भावी योजना हुन्छ नि नयाँ कार्य समितिमा नयाँ नेतृत्व चयन भइसकेपछिको भावी योजना चाहिँ के बनाउनु भएको छ अबको मेरो भावी योजना हजुरलाई भन्नुपर्दा मैले सुरुमा सरसफाइ गरेँ सरसफाइ मेरो चाहिँ मभन्दा अघिल्लो निवर्तमान अध्यक्ष ज्यूभन्दा बेग्लै चाहिँ मेरो भिजन हो र त्यसपछि उहाँकै कुरालाई निरन्तरता दिनुपर्छ त्यो पुरानो कुरालाई जोगाइराख्नुपर्छ भन्ने थियो र मैले यसो बुझ्दै गर्दा बसपारमा धेरै कलाकारहरू अलिक 500-700 कलाकार केही नभइनु हुन्छ अलिकति कलाकारलाई घाँटीको नाक कान घाँटीको समस्या हुन्छ अब मेरो योजना भनेकै एउटा डक्टर र एउटा हस्पिटलसँग कन्सल्ट गरेर नाक कान घाँटीको निशुल्क स्वास्थ्य शिविर गर्दैछु मैले सम्भवतः यी वर्षभित्रमा हुनसक्छ मेरो मङ्सिर पुसको टार्गेट हो हेरौँ कहाँसम्म सफल भइन्छ कहाँसम्म यहाँहरूको साथ पाइन्छ त्यहीमै भर पर्छ स्वास्थ्यतिर लाग्नु भएको छ अब दोहोरी साँझमा काम गर्नेहरूको स्वास्थ्य बिग्रिन्छ होइन रात्रिकालीन व्यवसाय त्यहाँ फेरि अब धुम्रपान मदिरा जान्ने सबै व्यापारीहरूले भनिहाल्नु विशेष गरी गीत सङ्गीतलाई प्रयोग गरेर मदिरा बेचिन्छ बिक्री गरिन्छ एक हिसाबले त्यो कुरा सही पनि कलाकारका लागि एउटा विद्यालय हो विद्यालय धेरै कलाकारहरूको मन्दिर हो विद्यालय हो त्यो तर पनि प्रयोग हुने गीत सङ्गीत हो व्यवसायमा त त्यो हुन्छ होइन त्यो भए भएर पनि उनीहरू आफैमा अलि अस्वस्थ हुन्छन् त्यो हजुरको योजना एकदम राम्रो छ सफल होस् त्यसपछिका योजनाहरू केही बनाउनु भएको छ कि त्यसपछि नै अरू अरू अन्य योजनाहरू छन् कलाकारकै हकितका विषयमा हुने योजनाहरू छन् मैले अब जस्तो लक्की ड्र मार्फत त्यहीँकै कलाकारले 100 रुपियाँ टिकट बाटेको कसैले बाइक चढोस् पुरा होला नहोला मैले प्रत्येक महिनामा एउटा कार्यक्रम गर्न सकौँ जस्तो रक्तदानका कार्यक्रम अन्य अन्य विभिन्न कार्यक्रमहरू छन् तर एकैचोटि भिजन मात्रै दिएर मैले मिडियाबाट बोलेर भोलि पुर्याउन सकिनँ भने भोलि मिडिया मार्फत मलाई गाली गर्नुहुन्छ छन त योजनाहरू नभएका हो योजना धेरै बोकेर आउनु भएको छ हजुर गरेर देखाउनुहुन्छ आफूले मलाई त्यो आँट छ त्यो विश्वास छ हेरौँ कहाँसम्म आँट र विश्वासका साथ अघि बढ्नु भएको छ आफैमा राम्रो सर्जक हुनुहुन्छ गजल लेख्नुहुन्छ हजुर होइन गजलको दुनियाँ कस्तो छ अब गीत सङ्गीतको दुनियाँलाई पनि जोडौँ यहाँ यस्तो छ गजल र गीत सङ्गीत लगभग उस्ता उस्तै हो तर अलिकति साहित्य के हो भने अलिकति गहिराई हो साहित्यमा अब आफ्नै किसिमको रस हुन्छ अब जस्तो यहाँलाई थाहा छ मतला सियर काफिया त्यो दुनियाँसँग रम्ने र अलिकति गीतको चाहिँ एउटा हरफ एउटा चाहिँ अनुप्रस
सँग रङ्गनेमा केही फरक भिन्नता त होला नै, तर यो गजल र गीत सङ्गीत भनेको एकअर्काको परिपूरक हो। गजलबाटै गीत बन्ने हो, गीतलाई पनि गजल बनाउन सकिन्छ। त्यस कारणले पनि गजल र यसको चाहिँ तालमेल एकदम मिल्छ भन्ने लाग्छ मलाई चाहिँ। एक शेर सुनाइदिइहालौँ, दर्शकहरूले हेरिरहनु भएको छ। टुक्रेको छ जिन्दगी यो गाँसिदिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी यो गाँसिदिए पुग्छ मलाई, भेट हुँदा दो बाटोमा हाँसी दिए पुग्छ मलाई, आज भोलि तिमीलाई मेरो माया पुरानो हो, सुख ताजाहरूलाई देऊ बासी दिए पुग्छ मलाई, सजाए नै त्यो हृदयमा अरू कुनै तस्बिर अचेल, मेरो तस्बिर भित्तामा नै टाँसी दिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी हो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा त्यो बाटोमा हाँसी दिए पुग्छ मलाई, न्याय माग्न आएँ भने तिम्रो प्रेमको अदालतमा, न्याय माग्न आएँ भने तिम्रो प्रेमको अदालतमा, जीवन देवहरूलाई फाँसी दिए पुग्छ मलाई, टुक्रेको छ जिन्दगी हो गाँसी दिए पुग्छ मलाई, भेट हुँदा त्यो बाटोमा हाँसी दिए पुग्छ मलाई। हजुरलाई अरू केही चाहिएको छैन, एउटा मुस्कान भइपुग्छ, आँसु भइपुग्छ, तर अठोट आँट धेरै बोकेर अध्यक्षमा हुनुभएको छ। अञ्चलजीका यी गजलसँगै फेरि हामी प्रकाशजीतिर लाग्यौँ। प्रकाशजी, दोहोरी साँझको व्यवसायमा कहिले कहिले विकृतिहरूका कुराहरू पनि आउँछन्। हजुर पनि दोहोरी साँझमै काम गर्नुहुन्छ, आफै त्यहाँ गाउनुहुन्छ, र दोहोरी साँझको फेरि संयोजक भएर कार्य समितिमा हुनुहुन्छ। विकृति चाहिँ कस्ता कस्ता हुने, बजारमा चाहिँ हल्ला हुने मात्रै हुन् कि वास्तविक हुन्छन् कि कस्तो हुन्छ? यो यस्तो छ, दोहोरीलाई फोरी पनि भन्छन् धेरै धेरै। यो साङ्गीतिक भनेको कस्तो त हुन्छ, सबैको नजरमा अगाडिबाट देखिने चिज हो। विकृति भनेको हरेक ठाउँमा छन्, मैले यो भनिरहँदाखेरि विकृति हुनुपर्छ, विकृति राम्रो कुरा हो भनिरहेको चाहिँ होइन, तर विकृति साङ्गीतिक क्षेत्रमा अलिक छिटो देख्ने, सबैले देख्ने एउटा यो साङ्गीतिक भावनात्मक विषय पनि हो। नर्ता मैले आज मात्र होइन, यहाँभन्दा 5-7 वर्ष अगाडिदेखि पनि यही विषयमा के आवाज उठाउँदै आएको त भन्दा, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा हेर्नुहोस्, कुनै एउटा सांसद र एउटा सामान्य नारीको घटनाहरू बाहिर आएकै छ। एउटा वकिलले सामान्य नारीलाई गरेका त्यस्ता अनैतिक क्रियाकलापहरू आएकै छन्। डक्टरले नर्सलाई गरेका अनैतिक क्रियाहरू आखिर आएकै छन्। आखिर विकृति त हरेक ठाउँमा रहेछ त, तर किन लुकिरहेछन् त? तर यो साङ्गीतिकमा एकदमै प्रस्तुत हुने एउटा भावनात्मक साङ्गीतिक भएको कारणले सानो कुरा पनि ठुलो हुने भएर अलिकति साङ्गीतिक क्षेत्रलाई अलिकति विकृति छ है भनिएको हो। तर म चाहन्छु कि हरेक क्षेत्रमा यो विकृति हुनु छ, त्यो हामी त्यसको समाजले प्रत्यक्ष रूपमा देख्ने हो नि त गीत सङ्गीत भनेको। सबभन्दा आफ्नो अभिभावकहरूले मर्दाखेरि पनि, सङ्गीत भनेको मर्दाखेरि पनि चाहिने र त्यो बिहे पूजामा पनि चाहिने चिज हो, र आफ्नै अभिभावकले आफूलाई दुःख पर्दा त्यही सङ्गीत सुनेर सहारा लिनुहुन्छ। बिहे भोज भतेरमा हरेक चिजमा चाहिँदा आफ्नै आमा बाबुले त्यही सङ्गीत गीत सुनेर मनोरञ्जन लिनुहुन्छ, तर त्यही ठाउँमा आफ्नो छोरो जाँदै गर्दा उहाँहरूले अस्वीकार गर्नुहुन्छ कि मेरो प्रश्न त्यहाँनिर हो। हामीले बुझेका छैनौँ अझै पनि सङ्गीत भनेको यस्तो चिज हो भनेर बुझाउनै अझै केही समय बुझाउन सकिएला त उहाँहरूलाई। सबभन्दा पहिला आफू क्लियर हुन आवश्यक छ, र त्यसपछि आफ्ना गार्जेनहरूलाई, आफ्नो दाजुभाइ साथीसङ्गीलाई सङ्गीत भनेको यो, सङ्गीत भनेको धेरै महत्त्वपूर्ण चिज हो, हामीलाई हरेक सुख, सङ्गीत भनेको त बिर्सिरहेका कुराहरूलाई झटक्क सम्झाइदिने र सम्झिरहेका कुराहरूलाई बिर्साइदिने एउटा बाटो हो नि त। नेपाललाई अझ भनौँ, दोहोरी गीत भनेको त नेपालको लागि त त्यो कसैले पनि बिर्सनै नसक्ने एउटा त्यस्तो सङ्गीत हो। त्यसैले पनि सङ्गीतलाई धेरैले बुझ्न गाह्रो छ, हामी सबै लागि परेको छौँ त्यसको लागि, सङ्गीतलाई बचाउनको लागि र सङ्गीत बुझाउनका लागि। तपाईँहरू दुवैजना एउटा कार्य समिति हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, दोहोरीको संयोजक हुनुहुन्छ, बुझाउनका लागि अभियान के रहला कार्य समितिको? बुझाउनको लागि त्यही विकृतिका कुराहरू जोड्नु भयो, हामीले विशेष गरी विकृतिलाई नै निर्मूल गर्ने नै हो। वास्तवमा दोहोरी साँझ भनेको यो पो रहेछ, कुनै एउटा छोरी अन्य कुनै सरकारी जागिरमा हुनुहुन्छ भने होइन छोरी तिमी सङ्गीतमा जानुपर्छ भन्ने किसिमको वातावरणको लागि हामीले सबभन्दा पहिला विकृतिलाई हटाउन आवश्यक छ, र दोहोरी साँझमा यस्ता भइरहेका विकृतिहरूको लागि नयाँ बसपार समिति जहिले पनि सबैभन्दा पहिलो आवाज उठाउन चाहन्छ, र हरेक दोहोरीमा भएका समस्याहरूलाई के छन् हामी टिपोर्ट गरेर हरेक समस्याहरूलाई अगाडि बढाएर त्यसलाई निर्मूल पार्न एकदमै लागिरहेका छौँ, त्यो सम्भव पनि छ। तपाईँहरूको त्यो योजनामै पर्छ, अब पर्छ। अञ्चलजी, हजुर, दोहोरी लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन ठुलो संस्था, लगभग 40,000 भन्दा माथि सदस्य भएको संस्था, साधारण सदस्य, त्यो भित्रको हजुर एउटा
शाखाको होइन, यो पनि शाखा हो नि त, समन्वयभित्रको पनि एउटा शाखाको तपाईँ अध्यक्ष हुनुहुन्छ। अध्यक्ष भइरहँदाखेरि सम्पूर्ण दोहोरीमा लागेका, गीत सङ्गीतमा लागेका, विशेष गरेर दोहोरीलाई नै आत्मसात गरेकाहरूलाई तपाईँको मार्गदर्शन के रहन्छ? मैले के भन्छु भन्दा, सबभन्दा पहिला आफू आफूमा के खुबी छ त्यो खुबीलाई चिनेर आउनुहोस्। हरेक कुरा दोहोरीभित्र भन्दामा गायक गायन मात्रै पनि ठुलो कुरा होइन, सर्जक पनि ठुलो कुरा होइन, आफ्नो खुबी केमा छ त्यसलाई बुझेर आउनुहोस्। बुझेर आइसकेपछि यहाँ सफल हुनुहुन्छ। नयाँ साथीहरूलाई के भन्छु भन्दा, एउटा रुखलाई ढाल्न वंशहरूले एकपटक हानेर सम्भव छैन, आफूले प्रयास गरिरहेर पटक पटक हानेपछि त्यो रुख अवश्य ढल्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ गीत सङ्गीतमा आउँदा बुझेर लागेर मैले यो रुख ढाल्छु अथवा गीत सङ्गीतमा मैले यो पाइला चाल्छु, मेरो यो कदम रहन्छ भनेर आइदिनुहोस्। यहाँहरूलाई मेरो सदैव सम्मान रहन्छ। यहाँहरूलाई मैले गर्नु, मभन्दा अनुजलाई, मभन्दा अग्रजलाई त म त्यो गर्न सक्दिनँ, मेरो अनुरोध मात्रै रहन्छ। मभन्दा पछिल्लो आउने साथीहरूलाई चाहिँ म त्यही सुझाव दिन चाहन्छु। केन्द्रसँग अब केन्द्रको नि चुनाव नजिकिँदैछ, समन्वय जिल्ला शाखाहरू लगभग सकिँदै गएका अरे होइन, चुनावहरू सकियो, जिल्लाका केही बाँकी होला। हजुर, केन्द्रमा तपाईँहरूको भूमिका के रहन्छ? केन्द्रमा हाम्रो भूमिका भनेको यस्तो छ, संस्थापनले गरेको निर्णयमा सदैव हामी लागि पऱ्यो, लागि हाम्रो व्यक्तिगत मत रहँदैन। संस्थाले चाहिँ निर्देशन गरेको कुरामा हामी चाहिँ सदैव तयार छौँ, तत्पर छौँ। भने संस्थाको एउटा खम्बा भएर, पिल्लर भएर चाहिँ काम गर्न तयार हुनुहुन्छ। प्रकाशजीतिर लागौँ, यतिखेर गायक हुनुहुन्छ आफैमा, हामी गफलाई मात्रै अलिकति कुराकानीलाई मात्रै जोडिरहेछौँ, गायकको आवाज पनि सुन्न यहाँ धेरैले चाहिँ यो यहाँ हेरिरहनु भएको छ, हेरिरहँदाखेरि गायकको आवाज सुन्न आतुर हुनुहुन्छ, एउटा सिर्जना सुनौ न हजुरको। राइत बेला बिरादरी गुरु तिलक गन्धर्व सङ्गीतकार गीतकारको नयाँ शब्द र अत्यन्तै लोकप्रिय गायिका टिका पुङको आवाज र मेरो आवाजमा एउटा झ्याउरे गीत एक टुक्का यहाँको लागि सुनाउनु प्लिज। लेखबाट छरियो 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 माया तिमलाई ए थली भेटन क्षमा क्षमा नाची देव मादलु तालैमा मनभरि कतिर सहना मेटन हो मनभरि कतिर सहना मेटन आ घिन्तङ घिन्तङ मादल बजो झ्याउरेको तलमा नाचौँ हो झ्याउरेको तलमा नाचौँ घिन्तङ घिन्तङ मादल बजो झ्याउरेको तालमा नाचौँ झ्याउरेको तालमा नाचौँ जुनी भरि नछुटिने पिरती हाम्रो गाँसौँ पिरती हाम्रो गाँसौँ। गाउँमा कतिको रोदी बस्नुहुन्थ्यो? गाउँमा रोदी बसिन्थ्यो, विशेष गरी अलिकति सानैबाट अलिकति चञ्चले स्वभावको पनि, हेर्दा चञ्चले तर मन एकदमै भावुक, त्यो भएर पनि मैले भावुक पछाडि आफ्नो नाम उचाइ लागेको थिएँ। सबैले एकदमै माया गर्ने आदरणीय दिदीहरूले, अग्रज दाईहरूले होइन, आफूहरू विशेष गरी अझै देउसी भैलोमा जहिले मलाई छुटाउनै नछुटाउने धेरै ठुलो समय हुन्थ्यो, त्यसमा सबैभन्दा सानो म हुन्थेँ, तर पनि मलाई लिनै पर्छ, मेरो लागि पाँच मिनट कुरेर भए पनि लैजाने अनि गाउन पठाउने, त्यो भएर पनि सानैदेखि नै एकदमै रोदी बस्ने, गीत सङ्गीतमा हरेक स्कुलका प्रोग्रामहरूमा अगाडि हुने त्यस्तो सक्रिय चाहिँ थिएँ। गाउँबाटै पछि लाएर आएको भावुक अहिले पनि पछि नै छ नामको पछाडि। गाउँमा अविस्मरणीय बनेको तपाईँको त्यो रोदी बस्दाको
दाजु भाइ दिदी बहिनीहरूसँग हिँड्दाको क्षण चाहिँ एउटा अविस्मरणीय क्षण कुन थियो होला? त्यो यहाँभन्दा करिब 8-9 वर्ष अगाडि म तिजमा विशेष महान नेपालीहरूको महान पर्व विशेष गरी महिलाहरूको महान पर्व हुने तरिका तिज त्यति बेला धेरै टाढाबाट दिदीहरू बहिनीहरू मेरो त त्यति बेला सबै दिदीहरू नै हुनुहुन्थ्यो होला त्यति बेला आउने मलाई त्यति थाहा पनि हुन्थेन होइन अनि उहाँहरूले त्यो ठुलो एउटा कार्यक्रम हुन्छ क्या हाम्रो चोकमा त्यति बेला भेला हुँदै गर्दा मलाई केही पनि थाहा नहुने तर दिदीहरूले मलाई काखैमा राखेर जहिले गाउन पठाउनुहुन्थ्यो अनि मैले गाइरहेको त्यो याद छ अनि दिदीहरूले एकदमै ताली हालेर अनि सरहरू सबैहरूले तिमी भोलि चाहिँ धेरै अगाडि बढ्छौ किसान गीतलाई नै अगाडि बढाउनुपर्छ भन्दै गर्दा आज एकदमै त्यो पल मैले कहिले पनि बिर्सिन सक्दैन सबैले यति धेरै माया गर्नुभएको थियो कि म गाइरहेको थिएँ तर त्यहाँ दिदीहरूको मलाई माया त्यो काखमा च्यापेर मलाई एकदमै नचाउँदै गाउन पठाउनु भएको थियो कि त्यो क्षण अझै पनि ताजा छ एकदमै ताजा छ। अञ्चलजी यति राम्रो सिर्जना गर्नुहुन्छ होइन कहाँबाट आउँछन् यस्ता गजलहरू? त्यो प्रश्न आफैमा गम्भीर प्रश्न हो कहाँबाट आउँछन् भन्दै गर्दा पनि अप्ठ्यारो जवाब दिन अलिकति गाह्रो हुन्छ। सिर्जना भनेको अलिकति उहाँले भने जस्तै उहाँको नाम पछि भावुक भए जस्तै अलिकति भावनामा भकिने केही देख्दा अलिकति गम्भीर प्रकृतिको नेचर राखेर चाहिँ अगाडि बढ्ने कलम चालिरहने मानसिकतामा केही कुराहरू खेलाइरहने गर्दा गर्दै आउँछ जस्तो चाहिँ मलाई लाग्छ। गाउँमा छँदा यो सिर्जनातिर लाग्नुहुन्थ्यो कि यता आएर लाग्नुभयो कलेज लाइफबाट? म सानैबाट यो वाद विवाद अनि त्यसपछि कविता गजल प्रतियोगिता हाँस्य बहिने टाइपका केही क्रियाकलापहरू गर्नुपर्दा म अगाडि रहन्थेँ स्कुलका क्रियाकलाप स्कुलदेखि नै हो सम्भवतः मलाई जहाँसम्म लाग्छ तर यही हो भनेर चाहिँ थाहा थिएन भन्नाले जस्तो त्यो मैले कविता बनाएँ या गजल बनाएँ तर त्यहाँ त्यति बेला बनाएँ तर यहाँ सिस्टम अर्कै हुँदो रहेछ क्या तर त्यतिखेर नभइकन साहित्यमा हुनुहुन्थ्यो तर साहित्यको अर्थ थाहा थिएन थाहा थिएन बुझेको चाहिँ जब यता आउनुभयो गजल भन्ने यो रहेछ कविता भन्ने यो रहेछ भन्ने बुझ्नुभयो। गीतहरू लेख्नु भयो होला? गीत लेखेको छु दोहोरी गीत आधुनिक पनि लेखेको छु आमा भन्ने के अरे हाम्रो के अरे सिडी विजय अधिकारीजी गाउनु भएको छ आमा मलाई माफ गर भन्ने बोल्नु गीत त्यसै गरी बन्द जेलैमा बडा दसैँ अहिले भर्खरै गीतिकाले छिउरी गुलियो भन्ने गीत गाइदिनु भएको छ। सिर्जनाहरू धेरै छन् धेरै भन्नाले अब अलिअलि यसो पश्चिमी आफ आफूले भ्याएसम्मको सकेसम्मको सिर्जनामा लाग्नु भएको छ। हजुर सिर्जना बाहेकको पाटो ब्याक पाटो त होला नि त केही बिजनेसमा हुनुहुन्छ होला कुनै कतै आबद्ध हुनुहुन्छ होला? म अरू सङ्गठनमा पनि छु र सानो मेरो फ्यान्सी व्यवसाय छ। ए व्यवसायमा कसरी मिल्छ फेरि त्यो व्यवसाय सिर्जना फेरि सङ्गठन धेरै गाह्रो पो हुन्छ त? गाह्रो छ तर मेरो मिसेसले चाहिँ कस्मेटिक बिहान बेलुकाको समयमा पसल खोल्ने बन्द गर्ने त्यो समय दिन्छु र कहिलेकाहीँ उहाँलाई अप्ठ्यारो पर्दा बसिरहने र त्यो फुर्सदिलो समयमा चाहिँ यसरी हिँड्ने पाइहाल्छ सम्हाल्न पाइहाल्छ। प्रकाशजीतिर फेरि म लागेँ दोहोरीमा संस्कार छैन भन्छन् गीत सङ्गीत दोहोरी भनेको त झन् संस्कृतिको प्रमुख ठाउँ हो संस्कार बिना फेरि यो संस्कृति रहँदैन त्यहाँ अलिकति त्यो के अरे पोसाकले दौरा सुरुवाल साडी चोलो गुन्यो चोलो लाउँदै म संस्कार हुने होइन संस्कार छैन यस्तो हुन्छ भनिरहेको आरोपहरू नै आउँछ के लाग्छ हजुरलाई? यस्तो हुन्छ त्यो आरोप लाउने भनेकै त्यहाँ आउनु नै कस्टमर एक नम्बरमा होइन पहिला उहाँहरू सुरुमा आउँदा कसरी इन हुनुभएको हुन्छ र पहिला कसरी आउट हुनुभएको हुन्छ भन्ने कुरा एकदमै प्रमुख भूमिका हुन्छ होइन अब संस्कार नहुने भन्ने त्यसमा दुई मात्रै छैन र मानिलिनुहोस् उहाँहरू सुरुमा आउँदा नै पहिला केही अर्डरहरू लिँदै गर्दा उहाँहरूले गरी मानौ उहाँहरूको 10,000 बिल पुगेको हुन्छ तर उहाँहरूले जाँदाखेरि मैले 5,000 हो कसरी 10,000 हो भन्नुहुन्छ कि त्यो 10,000लाई 5,000 भन्ने मान्छेले त संस्कारलाई संस्कार होइन भन्न सकेको छ त्यो भएको कारणले त्यो एउटा उहाँहरूकै कम कमजोर जस्तो लाग्छ होइन संस्कार कहीँ विन पनि छ होला कोही 100% 5% कहीँ होला तर त्यो पनि हुनु हुँदैन
तर त्यो भनिरहँदाखेरि त्यो उहाँहरूलाई नै मैले कमजोरी देख्छु, ग्राहकको कमजोरी एकदम उहाँहरूले कलाकारहरूलाई आक्षेप लाग्ने, कलाकारहरूलाई चाहिने भन्दा बढी केही अपेक्षाहरू राख्ने होइन, गलत शब्दहरू युज गर्ने, उहाँहरूको नम्बरहरू जबरजस्ती भए पनि चाहिन्छ भन्ने, त्यो त उहाँहरूले गलत बनाइदिनु भएको हो नि त। अनि कलाकार डाइरेक्ट टेबलसम्म आइपुग्दाको अवस्था पनि यो सिर्जित भएको होला सायद, होइन स्टेजमा मात्रै बसेर यदि कलाकारले गाउँथ्यो भने यो अवस्था आउँदैन थियो, टेबलसम्म आइदिनु भन्दा कलाकार स्टेजमा हुन्छ र कलाकारलाई तल आउँदा पनि समस्या र नआउँदा पनि समस्या हुन्छ त्यहाँनिर। अब आउँदा के समस्या हुन्छ, कोही त फेरि एकदमै आफ्नै घरको दिदी बहिनी सम्झेर यति सम्मान गर्नुहुन्छ, तपाईँको प्रतिभा मलाई धेरै मन पर्यो, तपाईँलाई के सहयोग गर्नुपर्छ, अझै अगाडि बढ्नलाई हाम्रो तर्फबाट के छ, हामी सहयोग गर्छौँ भन्ने आदरणीय भगवान् अभिभावकहरू भगवान् ग्राहकहरू पनि आउनुहुन्छ, मैले सबैलाई त्यो भनिरहेको पनि होइन होइन। र केहीले झर्ने बित्तिकै गलत क्वेसनहरू गर्ने, गलत अपेक्षाहरू गर्ने, त्यो पनि गर्नुहुन्छ। अब उहाँहरू नजाने बित्तिकै फेरि के हुन्छ त भन्दा, भर्खरै एउटा दोरी साँझमा काम गरिरहेको छ, एउटा स्टारभन्दा ठुलो भयो भनेर उहाँले नै भन्नुहुन्छ, फेरि त्यहाँनिर प्रश्न उब्जिन्छ। हामीले स्टेजमा मात्रै केन्द्रित रहेर यो सिस्टम बनाउन सक्दैनौँ दोरीमा, स्टेजमा रहेरै मात्रै पहिला त थियो सुरुवात, दोरीको सुरुवात हुँदा त्यो थियो र बिचमा आएर फेरि टेबलसम्म झऱ्यो, अब यो फेरि हामीले त्यो चाहिँ सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? त्यो सिर्जना गर्न पनि सकिन्छ र सबभन्दा आफ्नो बुझाइमा आफू सही हुनुपर्दो रहेछ भन्ने, मैले एउटा काम गरिरहँदाखेरि दोरी साँझमा मैले केही त्यस्ता धेरै दुई चारजनाहरूले उदाहरणीय दिदीहरूको भूमिका देखिरहँदाखेरि मैले त्यहाँबाट पार्टिसिप लिने अवसर पाएँ। पहिला आफू सही भएपछि त्यो जुनसुकै ठाउँमा पनि त्यो सही हुन्छ, कुन राम्रो मान्छेलाई गलत ठाउँमा लिइदिनुहोस् त्यो कहिले पनि गलत हुँदैन, तर नराम्रो मान्छेलाई अत्यन्तै राम्रो ठाउँमा लिइदिनुहोस् त्यो गलत नै हुन्छ। त्यो भएर हामीले आफू राम्रो हुने हो र अरूलाई पनि राम्रो बनाउने प्रयत्न र अरूलाई प्रोसेस गर्ने हो, त्यो भएर तल झर्दैमा ऊ बिग्रिने र माथि बस्दैमा ऊ राम्रो हुने चाहिँ होइन। यतिखेर अञ्चलजी हरजज्यू, हजुर, मौलिक तिज गीत प्रतियोगिता सम्पन्न भयो, ललितपुरले ह्याट्रिक पनि गर्यो, ललितपुरलाई नै हजुरहरूले पनि अब त्यो ललितपुरले नै जितेर लिएर गयो, अब फेरि नयाँ बसोबास समितिले गरेको तिनवटै जितेर लिएर गयो, चौथोमा तिनवटा पुरस्कार चाहिँ लिएर गयो, एउटा चाहिँ सुनाराले जितेको थियो अघिल्लो वर्ष, हजुर, सुरुका दुई चरणै ललितपुरले जित, अहिलेको चौथो वर्ष र मेरो पहिलो कार्यक्रम पनि पहिलोभन्दा पनि पहिलो मौलिक प्रतियोगिता ललितपुर ह्याट्रिक गर्यो। कस्तो हुँदो रहेछ यो मौलिक तिज प्रतियोगिता गर्दै गर्दाखेरि हाम्रो संस्कार संस्कृतिभित्र चाहिँ रहेर हामी यत्रो कार्यक्रम गर्दाखेरि हजुरलाई अनुभूति चाहिँ कस्तो भयो? एउटा चेलीहरूको लागि, एउटा नारीहरूको लागि एकदमै महत्त्व बोकेको एउटा पर्वको रूपमा हामीले चाहिँ मनाउँदै आएका हौँ। वास्तवमा म आफू पनि दिदी बहिनी नभएको, आफ्नै परिवारभित्र नभएको भनौँ, हामी चारवटा भाइ बाग्लुङमा, हामी चारवटा भाइ जन्मेको, त्यस कारणले पनि तिजलाई र तिहारलाई अलिक महत्त्व दिने गर्छु भन्ने अलिक विशेष लाग्छ। र मलाई त्यो कार्यक्रममा हेर्दै गर्दा यो मौलिक वनका ती प्रतिभाहरू आउँदै गर्दा म चाहिँ मनमनै रुने टाइपको, अब आँखामा देखाउन नमिल्ने टाइपको अहिले प्रस्तुतिहरू आए, सम्पूर्ण समितिले त्यो प्रकारको सायद मलाई त निर्णायकहरूलाई पनि गाह्रो बनाइदिनु भयो कि जस्तो अनुभूति भयो। त्यस कारणले नि यो यस्तो यस्तै परम्परालाई जो छोड्न हुन्न हामीले, जस्तो अहिले नयाँ नयाँ उत्ताउला खालका कुराहरू आइरहेछन्, ती कुराहरूलाई हामीले बिर्सनको लागि हामीले गरेको कार्यक्रम हो यो। भनेपछि अब पछिल्लो समय विकृति दोहोरी रेकर्डको यो गायनको क्रममा नि विकृति छन्, शब्द चयनहरू त्यस्तै गरेर चाहिँ गीत सङ्गीत निकालिएका छन् स्टेजका लागि मात्र केन्द्रित गरेर निकालिएका, यिनीहरूलाई चाहिँ हजुर आएको कार्य समितिले अब केही फिल्टर गर्छ? फिल्टर त हाम्रो एउटा आह्वान, एउटा आवाज मात्र हो, फिल्टर होला या नहोला हामीले जाडोको पानीलाई पनि फिल्टर गर्न खोजेका छौँ, हामीले धमिलो पानीलाई फिल्टर गरेर जाडोको र जाडोको पानीलाई पनि फिल्टर गरेर अझै सफा बनाउने प्रयास नै हो हाम्रो, तर उहाँहरूलाई गर्नै हुन्न भन्ने अधिकार त हामीमा छैन। तर पनि मैले साथीहरूलाई के आग्रह गर्छु भने, हामीले केही छिनको लागि चल्नको लागि, हामी केही छिन चर्चित हुनको लागि त्यो भ्रममा नपरौँ, हाम्रो हामीले नबिर्स्यौँ ती दिनहरू, हिजोका दिनहरूमा संस्कार नबिर्स्यौँ, हिजोका दिनहरूमा हेर्नुहोस् हाम्रा हजुरआमाहरू तिजका बेलामा छुपु छुपु चप्पल खोलेर आँगनको डिलमा चप्पल हेरेर यताउता नहेरिदिनु, चप्पल हेरेर नाच्नुहुन्थ्यो, आँगन हेरेर नाच्नुहुन्थ्यो,
त्यसपछि हाम्रो आमाको माइजूको भाउजूको पालो आयो टक्क टाउकामा सल ओढेर जेठाजुले देख्ला कि भन्दै पछि फर्किँदै नाच्नुहुन्थ्यो. अहिले हाम्रो संस्कार कतातिर जाँदैछ त प्रश्न हाम्रो बसवार समितिले त्यहाँनिर तेर्साउन चाहन्छ. संस्कार हामी भुलेर हामी महान बन्न नखोजौँ. इतिहास भनेको इतिहास भन्दा हामी कोही जेठो र कोही बाठो हुन सक्दैनौँ. हाम्रो इतिहासलाई हामीले ब्रेक गर्नु हुँदैन जस्तो लाग्छ मलाई. भनेपछि अब मौलिकतालाई नै विशेष ध्यान दिनुपर्छ कलाकारले, किनकि हाम्रो पहिचान मौलिकतासँग संस्कृतिसँग जोडिएको छ. अब हामी कार्यक्रमको लगभग अन्त्यम अन्त्यमतर्फ पनि छौँ होइन. अब योजना पनि बताउनु भयो, भएका योजनाहरूको पनि कुरा गरियो, गीत सङ्गीतमा भएका विकृति र संस्कृतिका दुइटै कुरा गऱ्यो. एउटा सिर्जना सुनौँ हजुरको अब अन्तिम. नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, नास्पतिको बोटमा झुन्डिने मेवा हुँदैन, नमस्कार गर्दै म कसैको सेवा हुँदैन, राम्री छु सुन्दरी छु भनेर धेरै घमण्ड नगर केटी हो, रूप र पैस कसैको बाबुको विवाह हुँदैन. है त यति धेरै धेरै धन्यवाद. अब हामी बिदा हुने क्रममा छौँ, कार्यक्रम लगभग अन्तिममा छौँ. जाँदा जाँदै मैले केही छुट्याएँ होला, छुट्याएको कुरा केही भन्न बाँकी थियो होला, केही कुराहरू छन् भने भनिदिनुहोस् र हामी बिदा पनि हुन्छौँ. त्यसपछि दुवैजनालाई म यो आग्रह गर्छु अञ्जलजी, विशेष गरी यो वर्ल्ड वाइड न्युज नेपाल र त्यसै गरी म्युजिक खबर .com हामीलाई सम्झेर यत्रो बोल्ने अब यत्रो अवसर यति ठुलो अवसर दिनुभयो यसको लागि विशेष त हृदय स्पर्शी धन्यवादका शब्दहरू आभार प्रकटका शब्दहरू भन्न चाहन्छु म सिङ्गो बसपार समितिको तर्फबाट. र विशेष गरी हामीलाई अहिलेसम्म सुरुबाट अन्तिमसम्म हेरिरहनु नै हाम्रा दर्शक भगवानहरूप्रति पनि हाम्रो सदैव सम्मान छ. तपाईँहरूको माया प्रेरणा ऊर्जा सदैव पाइराखौँ, साथ सपोर्ट पाइराखोस्. विशेष गरी मौलिक तिज र सरसफाइ कार्यक्रममा सहयोग गर्नुहुने स्पोन्सर गर्नुहुने हाम्रा सहयोगी दाताहरूलाई पनि मनैदेखि धन्यवादका शब्दहरू बोल्न चाहन्छु. मेरो तर्फबाट सबैलाई सम्मान छ, अन्य केही छैन. त्यही नै हो मेरो पनि. विशेष गरी म्युजिक खबर .com र वर्ल्ड वाइड न्युज नेपाल खोजी खोजी हेर्नु भएको छ के आयो होला आज नयाँ, हामी के हेर्न पाउँछौँ भन्ने हेरिरहनु भएको होला. यहाँहरूले जति पनि हेरिरहनु भएको छ यहाँहरूलाई साङ्गीतिक अभिवादन टपाउन चाहन्छु र माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला. हाम्रा राम्रो कुराहरूलाई ठिक छ भन्नु होला, गलत कुराहरूलाई गलत नै भनिदिनु होला, किनकि हामी अझै अगाडि बढ्ने र आफ्नो सच्चाउने ती क्रियाकलापहरू आफ्नो कमी कमजोरीहरूलाई आफ्नो साथ गर्ने अवसर पनि पाउनेछौँ. र छुट्याउने नहुने कुरा पनि एउटा अवसर दिनुभएको थियो र अबको हाम्रो नयाँ समितिले विशेष गरी कलाकारहरूको नियुक्ति पत्रको विषयमा एकदमै आवाज उठाउनुपर्छ. विशेष गरी यसको लागि त एकचोटि अध्यक्ष अञ्चल साईजीलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु. अत्यन्तै जुझारु अध्यक्ष, धेरै भिजनहरू बोकेर हिँड्नु भएको छ, त्यसैले पनि मलाई एकदमै गर्व लाग्छ यो समितिमा म जोडिन पाएको छु. उहाँसँग भिजनहरू धेरै छ तर समय थोरै छ जस्तो मलाई लाग्छ. त्यो भएर पनि हामी नियुक्ति पत्रको लागि उठाउँछौँ. त्यो पनि पहिलो आवाज र पहिलो दोहोरी भनेको मैले काम गरिरहेको दोहोरीबाट म सुरु गर्दैछु र त्यो नियुक्ति पत्र कलाकारको सञ्चय कोषका लागि र सदैव नयाँ बसवार समिति कलाकारको लागि अगाडि बढ्छ. जाँदा जाँदै अहिले कुनै तिजको माहौल एकदमै नजिक सेरोफेरोमा छ. सम्भवतः गाउँघरतिर दिदीबहिनीहरू नाचिरहनु भएको होला साँझतिर, त्यो एउटा मादलमा त्यो याद पनि सबैले आइरहेको छ होला. एउटा तिज आदरणीय अत्यन्त चर्चित लोक तथा दोहोरी गायक खुमन अधिकारीलाई आवाजमा सजिएको यो तिजको एउटा एक टुक्का यहाँको लागि सुनाउन चाहन्छु. हे मेरी सानोले सुकाएको बिस्कुना भगेरी चारीले मैदानमा लरी लर, भगेरी चारीले मैदानमा लरी लर, भगेरी चारीले मैदानमा लरी लर. हे आफ्नै हो भनेर नजिक नजिक आउँदा केला एउटा बासना चल्यो हरर, केला एउटा बासना चल्यो हर, केला एउटा बासना चल्यो हरर. धेरै धेरै धन्यवाद.
होला यो समय उपलब्ध गराइदिनुभयो हामीलाई पनि कुरा गर्ने एउटा मौका दिनुभयो हामी म्युजिक खबर र वर्ल्ड वाइड न्युज नेपालको तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै विशेष विशेष योजनाहरू ल्याउनु होला हामी सहकार्य गर्न पाउँ धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ नमस्कार धेरै धेरै धन्यवाद छ सुमन सरसित बोल्ने एउटा सपना पनि पुरा भएको महसुस गरेका छौँ बिदा हुन चाहन्छु हस् हस् धन्यवाद हस्